यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवेर वेदै साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यो समय हो स्वस्थानी व्रत कथाको। हामी ठिक यसै समयमा यहाँहरू सम्पूर्णलाई स्वस्थानी व्रत कथा श्रवण गराउनका लागि उपस्थित हुने गर्दछौँ। यतिन्जेलमा हामीले 9औं अध्याय सम्पन्न गरेका छौँ। यतिन्जेलको कथा प्रसङ्गमा सतीदेवीको अङ्ग पतन भएको छ र जहाँ जहाँ अङ्ग पतन भएको छ त्यहाँ त्यहाँ एक विशेष किसिमको शक्तिपीठको पनि स्थापना भएसम्मको प्रसङ्ग हामीले 9 अध्यायमा सुनिसकेका छौँ। अब 10 अध्यायबाट बाँकीका प्रसङ्ग आज पालो भएको छ। सुरु गरौँ अथ 10औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। राजगृहमा गएर दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजगुह्येश्वरी देवी उल्का मुनि योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बनाइकन तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले पनि संसारमा जति जीवात्माहरू छन् तिनको प्राण वायु हुन सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कौभापुरमा गई उदर पतन भयो। कौभापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुड आएर नाना रत्न एवं फलफुल चढाएर तपस्या गरे। ईश्वरी प्रसन्न भइकन वरदान ल्याऊ भनेर भनिन्। गरुडहरूले नागहरू मेरा आहार बनुन् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहुनो पतन भएको छ। महापन्थ पीठ स्थापना भयो। प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव त्यहाँ उत्पन्न भएका छन्। शिवशक्ति स्वरूपले रहे। त्यस पछाडि त्यस पुण्य भूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भइकन वरदान ल्याऊ भनेर भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुगेर दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी वरदान मागे। त्यसपछि ईश्वरी प्रसन्न भएर तथास्तु भनिन्। फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्प वृक्ष आएर अनेक फलफुल चढाई पूजा र तपस्या पनि गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर भनिन्। कल्प वृक्षले जहिले जे चितायो त्यही फलाउन सकौँ भनेर वरदान मागे। ईश्वरी प्रसन्न भइकन तथास्तु भनिन्। फेरि उज्जयमानमा पुग्दाखेरि रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी ललजिन्हा योगिनी र जङ्केश्वर महादेव त्यहाँ उत्पन्न भएका छन्। त्यसपछि शिवशक्ति स्वरूपले रहेका छन्। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भएको छ। जयन्तीपुर पीठ स्थापना भयो। जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भएका छन्। शिवशक्ति स्वरूपले रहेका छन्। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य अनि पाताल तिनै लोकले हामीलाई मानुन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सर्वणेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भएका छन्। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर बुढी पतन भयो। छिरिकापुर पीठ
योगधारा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा मातृकागण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याओ भनेर भनिन्। मातृकागणले हामी स्थानका स्वामी हौँ भनेर वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनेर वरदान दिइन्। फेरि पनि हस्तिनापुरमा पुग्दाखेरि दाहिने कुम पतन भएको छ। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव त्यहाँ उत्पन्न भएका छन् अनि शिवशक्ति स्वरूपले रहेका छन्। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याओ भनेर भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुन सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डीयमान पुगेपछि शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भएका छन्। शिवशक्ति स्वरूपले रहेका छन्। त्यस पुण्य भूमिमा हनुमानले फलफुल चढाइकन नाचिकन उफ्रिकन तपस्या गरेका छन्। ईश्वरी प्रसन्न भइकन वरदान माग भनेर भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिएकी छिन्। फेरि विश्वमा पुग्दाखेरि मृगौला पतन भयो। विश्वपीठ जङ्केश्वरी देवी जङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भएका छन्। शिवशक्ति स्वरूपले रहेका छन्। त्यस पुण्य भूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाइकन तपस्या गरेका छन्। ईश्वरी प्रसन्न भई वरदान माग भनेर भनिन् अनि विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चारै युगमा स्थिर होस् भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भएका छन्। शिवशक्ति स्वरूपले रहेका छन्। त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याओ भनेर भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनेर वरदान मागेका छन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपस्वेश्वर महादेव त्यहाँ उत्पन्न भएका छन्। शिवशक्ति स्वरूपले रहेका छन्। त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यानादि तपस्या गरिसकेपछि ईश्वरी प्रसन्न भएर वरदान ल्याओ भनेर भन्छन्। 64 लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी वरदान माग्दछन्। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लगिरीमा पुग्दा बायाकुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भएका छन् अनि शिवशक्ति स्वरूपले रहेका छन्। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरेका छन्। ईश्वरी प्रसन्न भएर वरदान ल्याओ भनेर भनेकी छिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनी मागेका छन्। ईश्वरीले तथास्तु भइकन वरदान दिइन् अनि त्यस पछाडि मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि मेरुगिरीमा पुगेपछि सूचिस्थान पतन भएको छ। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्नापतेश्वर महादेव उत्पन्न भएका छन्। शिवशक्ति स्वरूपले रहेका छन्। त्यस सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याओ भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भएका छन्। शिवशक्ति स्वरूपले रहेका छन्। त्यस पुण्य भूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याओ भनिन्। नवग्रहले हानि र लाभको अधिकारी हौँ हामी भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनेर वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दाखेरि दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यादि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनेर भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनेर वरदान मागेकी छिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी
नारदेश्वर महादेव उत्पन्न भएका छन्। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भइकन वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो बास होस् भनेर मागेकी छिन्। ईश्वरीले तथास्तु भनेर वरदान पनि दिएकी छिन्। फेरि बानरपुरमा गएर बायाँ तिग्रा पतन भएको छ। बानरपीठ कामेश्वरी देवी, बेरुण्डा योगिनी, वेदान्तेश्वर महादेव उत्पन्न भएका छन्। शिवशक्ति स्वरूपले रहेका छन्। त्यस मोक्षीय भूमिमा कमल आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाइकन तपस्या गरेका छन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फूलहरूले पूजा कालमा प्रशस्त हो भनेर वरदान मागेका छन्। ईश्वरीले तथास्तु भने वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भएको छ। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी, दिगम्बरा योगिनी, त्रिकुटेश्वर महादेव उत्पन्न भएका छन्। शिवशक्ति स्वरूपले रहेका छन्। त्यस सिद्ध भूमिमा अडिमादि अष्टसिद्धि आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान माग भनिन्। अष्टसिद्धिले अमर हौ भनेर वरदान मागेका छन्। अनि फेरि पनि ईश्वरी प्रसन्न भएर तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कन्ड्याउलो पतन भएको छ। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी, सुशङ्कोदरा योगिनी, भैरवेश्वर महादेव उत्पन्न भएका छन्। शिवशक्ति स्वरूपले रहेका छन्। त्यस पुण्य भूमिमा मेघ आएर मानसोपचारले पूजा गरे र तपस्या पनि गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनेर भन्छन्। मेघ भन्छन् समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौँ। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै सम्पूर्ण अङ्गहरू पतन भए। त्यसपछि छाया छत्रपीठ छत्रेश्वरी देवी, सुशुकोदरा योगिनी, पिशाचेश्वर महादेव उत्पन्न भएका छन्। शिवशक्ति स्वरूपले रहेका छन्। त्यस पुण्य भूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनेर भनेकी छिन्। अष्टभैरवले मातृका गणको अधिपति हौ भनी वरदान मागेका छन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यस स्थानमा एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या गन्ने हो भने 7.5 करोड रहेको छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनेर स्वयं ब्रह्माजीले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायाम् अङ्ग पतन पीठोत्पत्ति वर्णनम नाम 10मोऽध्यायः। समादरणीय श्रोता महानुभावहरू, 10औं अध्याय हामीले सकेका छौँ। 10औं अध्यायमा अङ्ग पतन भइसकेपछि कहाँ कुन पीठहरूको उत्पत्ति भयो भन्ने विषयको वर्णन रहेको थियो। पुरा सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। फेसबुकबाट सुन्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला। युट्युबबाट सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। सबैको बाँकी पल शुभ बितोस्। हरि कृष्ण भण्डारी बिदा माग्छु। नमस्ते।